कञ्चनपुरको भीमदत्त नगरपालिकामा 27 जना विपन्न दलित महिलाहरूलाई हातेझोला बनाउने तालिम प्रदान गरिएको छ। भीमदत्त नगरपालिकामा रहेको 1900 वडाबाट विपन्न दलित महिलाहरूको छनौट गरी 15 दिने विपन्न तथा दलित समुदायका लागि हातेझोला बनाउने तालिम आइतबार सम्पन्न भएको छ। तालिममा सहभागीहरूले 8 प्रकारका हातेझोलाहरू बनाउन सिकेका छन्। सहभागी महिलाहरूले आफूले सिकेको सिपलाई आफ्नो व्यवहारमा लागू गरी आमदानीको स्रोत बढाउने बताएका छन्। समापन कार्यक्रमका सभाध्यक्ष एवं भीमदत्त नगरपालिकाका कार्यवाहक नगर प्रमुख नीलम लेखकले आफूहरूले सिकेको सिपलाई आफ्नो व्यवहारमा लागू गरी आर्थिक रूपमा सशक्त बन्नुपर्ने र आफ्नो परिवारलाई र आफ्नो दैनिकी गुजारालाई पनि चलाउनलाई सहज हुने गरी काम गर्न आग्रह गर्नु भएको छ। र हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज यो सिकाइ सार्थकता लिनुहुनेछ। यो सिकाइलाई जीविकोपार्जन आफ्नो घर धन्दालाई चलाउने नै छ भन्ने आशा पनि भीमदत्त नगरपालिकाले राखेको छ। र आज मलाई अत्यन्त खुसी लागेको छ, आज भीमदत्त नगरपालिकाको धेरै नभए पनि अलिकति सपना पुरा भयो भयो जस्तो पनि महसुस भएको छ मलाई। किन भन्दा हामी निर्वाचनमा होमिँदै गर्दा हामीले बोलेका वाचाहरू हामीले ठाउँ ठाउँमा बोलेका थियौँ र हाम्रो भीमदत्त नगरपालिकामा नीति तथा कार्यक्रममा पनि यी कुराहरू हामीले समावेश गरेका थियौँ त्यति बेला। र आज हाम्रो एउटा कुटकुनो पार हुँदैछ, हामी भीमदत्त नगरपालिकाबाट यो कार्यक्रममा अगाडि पुगेका छौँ जस्तो महसुस भएको छ। र धेरै कुरा हाम्रो चाहिँ कार्यपालिका सदस्य हरेरे परियारज्यूले राखिसक्नु भएको छ। हामीले अहिले भीमदत्त नगरपालिकाभित्र गरिब तथा पिछडेको वर्ग दलितलाई समावेश हुने गरेर हामीले धेरै कार्यक्रम गऱ्यौँ। धेरै सामाजिक सञ्जालमा मेरो सचिवालयबाट पनि हालेको तपाईँले देख्नु भएको छ होला। र आज भीमदत्त नगरपालिकाले गरेको हो यो। आज यो सम्पत्ति भीमदत्त नगरपालिकाको हो। आज हामीले योभन्दा पहिला 1 वर्ष अगाडि साबुन बनाउने तालिम पनि हामीले पठायौँ, काठमाडौँमा भक्तपुरमा पठायौँ। 4 जना सिकेर आउनु भएको छ। साबुन बनाउने तालिम प्रशिक्षक भएर अहिले चाहिँ काम गरिराख्नु भएको छ। आफ्नो कर्मथलोमा गएर आफ्नो जीविकोपार्जनसँग यसलाई जोड्नु हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यो एउटा एप्रेन्टिस पनि सिक्यो, घरमा गएर आफ्नो काममा लाग्यो भन्ने कुरो होइन। यो सिकेको ज्ञान, यो सिकेको स्किपले गर्दाखेरि तपाईँ घर परिवार चलो घर फर्कलोस् भन्ने हिसाबले हामी यो कार्यक्रम गरेका हौँ। र अबै पनि अबका दिनहरूमा पनि नगरपालिकाले यस्ता कार्यक्रमहरू तपाईँहरूको लागि विपन्न दलित दिदीबहिनीहरूको लागि कार्यक्रम ल्याउनेछ। अहिले हामी प्लानिङ प्रोसेसमा छौँ। यसभन्दा पनि अझै राम्रा कार्यक्रमहरू अझै ल्याउनमा हामी प्रयत्न छौँ बहिनीहरूले बनाएको छ। र अब हामीले झोला तालिम यदि हामीले सञ्चालन गऱ्यौँ भने हामीले सायद झापाबाट त्यति टाढाबाट मगाउनु पर्ला जस्तो मलाई लाग्दैन। यदि कुनै कहीँ र हामी कमी कमजोरी रह्यो केही रह्यो भने हामी यहाँबाट फोनमा मेसेन्जरमा वाट्सएपमा कल गरेर भिडियो कल गरेर हामी यहाँ सोधेर यो काम गर्न सक्नेछौँ भन्ने उद्देश्यका साथ र यो मेन विपन्न र दलित जो पछाडि परेका महिला दिदीबहिनीहरूका लागि यो कार्यक्रम हामीले ल्याएका हौँ। र यस्तै हामीले नगरपालिकाले यस नगरपालिकाले लगभग 10 लाख रुपियाँ छुट्याएको थियो यो शीर्षकमा। यसमा 3 लाखको बजेटबाट हामीले यो प्रशिक्षण सुरु गऱ्यौँ र यो गरेका छौँ। त्यसपछि लोकसेवा क्लास सञ्चालन गरेका छौँ विपन्न दलित समुदायका बच्चाहरूलाई, त्यो पनि चालु छ। हाम्रो 1 महिने तालिम त्यो पनि चलेको छ र नमकिन तालिम पनि हाम्रो चलेको छ यहाँ खैरबट्टीको 18 र तेस्रो अर्को हामीले नाईको कपाल काट्नेमा यहाँलाई एउटा कुरो के भन्छु भने 7-8 जना पुरुषहरू भने 7-8 जना महिला दिदी बहिनीहरूले त्यो कपाल काट्ने तालिम सिकेका छन्, कपाल काट्दैछन्, अब हामी दोकान खोलेर बस्छौँ भनेर उनीहरूले भन्दैछन्। यस्ता किसिमका उत्पादनशील र हामी कारिगरी गर्न सक्छौँ भन्ने काम गरेर पसलमा काम गरेर सक्छु भन्ने टाइपका त्यो पनि दिदीबहिनीहरूले कपाल काट्ने दिदीबहिनीहरूले त्यो किसिमको एउटा हिम्मत गरेका छन्। एडभान्सको लागि अझै प्र्याक्टिस हुनु पायो भने अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो साथीभाइहरूबाट हाम्रो सोचिरहेको छ। अझै दिन आउनेछ भन्ने अपेक्षा पनि गर्दछौँ। साथै अनि एउटा समिति गठन पनि भएको छ, हामीहरूको अब केही न केही गरेर देखाउनेछौँ भन्ने सोच राखेका छौँ। होइन गर्ने पनि छौँ। एउटा हामीहरूको हाम्रो श्रीमान भनौँ, हाम्रो घरबाट कसैले हात थाप्नु नपरोस्,
हामी आफैमा एकदम सक्षम हुन सक्छौँ भन्ने एउटा यो तालिमबाट आशा लागेको छ। अनि हाम्रो प्रशिक्षक म्याम एकदमै राम्रो हुनुहुन्छ, उहाँले एकदमै राम्रो तरिकाले सिकाउनु भएको छ। अर्कोचोटि पनि एडभान्स दिनुभएपछि उहाँलाई नै हामी प्रशिक्षक रूपमा पाउँ भन्ने आशा राख्दछौँ। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।